कार्तिक 13 गते राति 3 बजे बेहोस अवस्थामा छोरीलाई कोदोबारीमा भेटाएको पीडित बालिकाका बुबाले बताए। उनले सुरुमा आफूलाई कतै राक्षस लाग्यो कि भन्ने सोचेर धामी झाँक्री खोज्न थालेको बताउँदै पछि सबै महिलाहरूले छोरीको पुरै शरीर हेर्दा त्यस्तो नभएको भन्दै प्रहरी कार्यालयमा खबर गर्दा प्रहरीले उजुरी दर्ता गर्न नमानेको बताए। बेहोस अवस्थामा रहेकी छोरीलाई उपचारको लागि राति सेती प्रादेशिक अस्पतालमा पुर्याएको र होस आएपछि मात्र घटना बारे थाहा भएको उनले बताए। उनले दोषीलाई हदैसम्मको कारबाहीको लागि माग गरे। सजाय त बिल्कुल सजाय जान मार्नुको जान मार्नु पर्छ भनेको हो त, अब त्यो कानुनले चाहिँ भ्याउँछ कि भ्याउँदैन होइन, तर उसलाई चाहिँ छुट हुनु हुँदैन भनेको हो मेरो। एकदम चाहिँ जस्तो परिस्थिति हो त्यस्तो, जस्तो कानुनले भ्यायो त्यस्तो हुनुपर्छ। प्रहरीले मुखमा बेहोसको पाउडर छर्दै आफ्नो बहिनीलाई बलात्कारपछि हत्या गर्न खोजेको पीडितका दाजु गणेश बहादुर विष्टले बताएका छन्। अनि अन्दाजी 11 बजेको समयमा यो मेरो बहिनीलाई बलात्कार गरी अनि मार्ने अनि मर्यो भने फाल्यो। पीडित बालिकाले आफूलाई घरमा आएर राति ढोकामा हानेको र त्यसपछि मुखमा पाउडर छर्दै दोपट्टाले घिसार्दै बारीमा पुर्याएको मात्र आफूलाई थाहा भएको बताइन्। त्यसपछि आफू बेहोस भएको उनको भनाइ छ। बाहिर जाँदाखेरि सिस्टम रहेछ, अनि त्यहाँ जाँदाखेरि त्यसले मेरो सेतो पदार्थ गरेर मैले हालेको छु, निले मेरो मलाई घिसार्दै घिसार्दै लगेर कोदोबारीमा लगेर गरी अनि मलाई च्यानमार गरेर भागेको रहेछ। मलाई थाहा पनि भएन मेरो बाबा कतिखेर मेरो चेताएर मेरो म कराएको रहेछु, अनि मेरो बाबा आएर मलाई लग्नु भएको रहेछ। अनि त्यहाँदेखि मलाई केही पनि थाहा छैन, अनि हस्पिटल ज्वरोदेखि ठिक नहुँदा सेतीमा आएर ठिक भएर अनि अहिले अलि होस्। अभिभावकले छोरीलाई उपचारको लागि गढसेरा स्वास्थ्य चौकी जोरायल प्राथमिक स्वास्थ्य केन्द्र हुँदै सेती प्रादेशिक अस्पताल पुर्याएका हुन्। धनगढीमा उपचार गरेपछि बालिका होसमा आएकी छिन्। बालिकाको घाँटीमा दुपट्टाले कसेको निलडाम छ, शरीरमा कुटपिटका घाउहरू पनि छन्। एभिन्युज खबरका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।